सभाध्यक्ष ज्यू र हाम्रा नेकपा कम्युनिस्ट पार्टीका प्रदेश सचिव तथा भूतपूर्व मन्त्री आदरणीय दाई आज यस कार्यक्रमका प्रमुख अतिथि इन्द्रमान तामाङज्यू र हाम्रा सुनमपति गाउँपालिकाका प्रमुख अध्यक्ष मामा धावा लामाज्यू र धुम्बा गाउँपालिकाका अध्यक्ष कमल सिंह लामाज्यू र सम्पूर्ण भ्यास महाशय अतिथिज्यूहरू र यो देउसी भैलो कार्यक्रम सम्पन्न गर्नको निम्ति पुष्प जनजागरण साथी परिवारमा विगतदेखि नै गीतहरूमा कम्पोज गर्दै आज यो स्टेज प्रोग्रामसम्म आउनुभएका सम्पूर्ण कलाकार मित्रहरू र अन्य आजको यो कार्यक्रम सफल बनाउनका निम्ति यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र जनशान्ति महासङ्घको तर्फबाट सर्वप्रथम हार्दिक अभिवादन गर्न चाहन्छु र लास्ट कुरा बोल्दा पुष्प जनजागरण साथी परिवार 2066 सालमा स्थापना भयो, जुन हाम्रो देशमा वर्ग सङ्घर्षको दौरानमा आदि बेरी भुरी चल्दै गर्दा यो देशमा समयवाद र नवरोजनवादी क्रान्ति सम्पन्न गर्नको निमित्त हाम्रो आदरणीय दाई नेपाली आमाको वीर सपुत बाबुराम तामाङज्यूले जुन 2060 साल 30 गते साउन 32 गते यो देशमा नयाँ सत्ता स्थापना गर्नुपर्ने र पुरानो सत्तासँग बाधा बनिरहेको बेलामा अन्तर्राष्ट्रिय जेनेभा शान्तिको उल्लङ्घन गर्दै हाम्रो बाबुराम तामाङलाई 21 होनहार नेपाली आमाको छोराहरूलाई जसरी हत्या गरेको थियो त्यो हत्याको नाममा अर्थात् जुन रामी छापको एउटा सरकार प्रमुखको हैसियतले हामीले पुष्पको नाममा एउटा पुष्प जनजागरण साथी परिवार गठन गरेको थियो। त्यसै अन्तरालमा हामी पार्टीको नियमलाई पालना गर्दै विभिन्न जनसङ्घर्षको कार्यक्रमहरूमा विभिन्न चुनावी सभाहरूमा हाम्रो यो यात्रा निरन्तर रूपमा अगाडि बढिरहे बढिरहने क्रममा हामी भक्तपुरमा 4 नम्बर इलाका भन्दै हामी त्यस पार्टी अन्तर्गत कोर्डिनेसन हुँदै हामी विभिन्न कार्यक्रमहरूमा अगाडि बढ्दै गयौँ। निरन्तर जाने क्रममा हाम्रो पार्टी फुट र झुट छुटका कुराहरू धेरै भइरहेको बेलामा पनि पुष्प जनजागरण साथी परिवार एक ढिक्का भएर आजको स्थितिसम्म हामीले हाम्रो टिमका सम्पूर्ण साथीहरूलाई एकबद्ध रूपमा अगाडि बढाउन हामी सफल भएको छौँ। त्यसैले हाम्रो उद्देश्य पुष्प जनजागरण साथी परिवारको उद्देश्य जहाँ उत्पीडित भएर बसेका गाउँ बस्तीहरूमा हामी जागरणको गीतहरू गाउँदै अगाडि बढिरहने क्रममा हाम्रो पुष्प जनजागरण साथी परिवारले एउटा एल्बमको अपेक्षा गरेको थियौँ। त्यो एल्बमको अपेक्षा गर्दा हाम्रो आज यो स्टेजमा हुनुहुन्न रामी थापका पूर्व सभासद दिलीमान तामाङ मामा हुनुहुन्थ्यो, उहाँले केही सहयोग गरेर हामीले लगभग 3 गीत चाहिँ हामीले रेकर्ड गरेको थियौँ र त्यो गीत रेकर्डसँगै हामीले एउटा सिडी
बाहिर निकाल्ने क्रममा हामी अगाडि बढिरहेको थियौँ, तर बिचमा हामी विभिन्न प्राविधिक कारणवश हाम्रो त्यो सिडी बिसिडी र धोरोको हत्याकाण्डको चाहिँ सभ्य दृश्यसहितको एल्बम निकाल्ने एउटा उद्देश्य थियो। त्यो उद्देश्य चाहिँ हाम्रो अपुरो भएको हुनाले हामीले फेरि यो उद्देश्यलाई अगाडि बढाउनको निमित्त आजको यो देउसी पहिलो कार्यक्रम जसरी हामीले सुरु गरेको छौँ, त्यसमा हाम्रो निमन्त्रणलाई स्वीकार्दै आउनुभएका सम्पूर्ण अतिथिगण र अतिथिज्यू सम्पूर्ण साथीहरू, यो कार्यक्रम हाम्रो सुरुदेखि अन्त्यसम्म अत्यन्तै अनुशासित र समन्वित भएर अगाडि बढाउनको निम्ति सहयोग गरिदिनु हुने आशाका साथ म आशाका साथ यो स्वागत मञ्च पनि गर्छु। धन्यवाद। धन्यवाद चम्पा योजनज्यू, उहाँले यहाँ सम्पूर्णलाई स्वागत गरेर गइसक्नु भएको छ र